संयोजकका दिन कसैले त्यो कर्तव्य ध्वनि विचार उहाँलाई स्वागत गरौँ। पोलिट ब्युरो सदस्य सुशीला नेपालज्यूलाई देवी प्रधानज्यूलाई भेटिनु सम्पर्क गर्नु अनुरोध गर्दछु। अरूमा सायंकालीन हार्दिक अभिवादन टक्राउँदछु भएको हुनाले यसै कमिटीका अध्यक्ष श्री रामकृष्ण महर्जनज्यूलाई अनुरोध गर्दछु र आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा ललितपुर जिल्ला इन्चार्ज कमरेड सुशीला नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष कमरेड आस्था साक्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापति नेकपा एमालेका वडा कमिटी अध्यक्ष आदरणीय कमरेड श्री रामकृष्ण महर्जनज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले पोली ब्युरो सदस्य ललितपुर इन्चार्ज श्री सुशीला नेपालज्यू, यस कार्यक्रमका विशेष अतिथि नेकपा एमाले सह इन्चार्ज केन्द्रीय सदस्य पूर्व ललितपुर जिल्ला पार्टी अध्यक्ष आदरणीय कमरेड श्री हरकृष्ण व्यञ्जनकारज्यू, ललितपुर महानगरपालिका अध्यक्ष नरेश श्रेष्ठज्यू, वरिष्ठ सल्लाहकार तथा कानुनविद वडा नम्बर 5 श्री पुरुषोत्तम ढुङ्गानाज्यू, पार्टी इन्चार्ज तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 कार्यालयका अध्यक्ष एवं जिल्ला सदस्य आदरणीय दाई श्री विकासमान श्रेष्ठज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 5 कार्यालयका महिला सदस्य तथा जिल्ला सदस्य सभादेवी प्रधान श्रेष्ठज्यू, जनप्रतिनिधिज्यूहरू लगायत डासमा आश्रित सम्पूर्ण कमरेडज्यूहरूमा अभिवादन। अनेवा संघ कमिटी अध्यक्ष, युवा संघ महानगर कमिटी, जिल्लाका सम्पूर्ण मान्य कमरेडहरूमा म ललितपुर महानगरपालिका वडा नम्बर 5 कमिटी सहसचिव लानेमा कपालीको तर्फबाट न्यानो अभिवादन। आयो एमाले भोलिको सपना रमायो, आयो एमाले भोलिको सपना रमायो, आयो एमाले सुन्दर समाज मुस्कुरायो, आयो एमाले सुन्दर समाज मुस्कुरायो।
अति व्यस्तताको बावजुद पनि आफ्नो महत्त्वपूर्ण कामहरूलाई थाती राखी आजको यस गरिमामय कार्यक्रमको सुन्दरता शोभा बढाइदिनु भएकोमा आभार प्रकट गर्दछु। साथै यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा यहाँहरूको निस्वार्थ सहयोग, विश्वास र सद्भावका कारण हामी यहाँ आइपुगेका छौँ। सामाजिक एकता, पिछडिएका समूह, क्षमतावान सबैलाई समेटेर देशको मूलधारमा लैजाने एकमात्र पार्टी एमाले हो। सामाजिक दायित्व बोर्ड, वृद्ध, एकल महिला, अपाङ्ग, सामाजिक सुरक्षा भत्ता, समाज सुधारका एमाले जनहित गर्ने एकमात्र पार्टी एमाले हो भन्दै यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा, विभिन्न टोलबाट पाल्नु भएका कमरेडहरूमा न्यानो अभिवादनका साथ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी एमाले टोल कमिटी गठन तथा नेकपा एमाले महानगरपालिका वडा नम्बर 5 कमिटी पार्टी कार्यालय उद्घाटन कार्यक्रम मिति 2078 चैत्र 16 गते बुधबार। धन्यवाद। हाम्रो कमरेड्स अब सुरुको भने पनि हुन्छ उहाँलाई त हाम्रो महानगरपालिका वडा नम्बर 5 का नेकपा एमालेका वरिष्ठ सल्लाहकार, सधैँ हाम्रो अग्रज, हाम्रो अभिभावक र बार एसोसिएसनका पूर्व अध्यक्ष एवं कानुनविद आदरणीय कमरेड पुरुषोत्तम ढुङ्गानाजीलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिका वडा नम्बर 5 को पिलर हाम्रो आदरणीय अभिभावक वडा नम्बर 5 का वडा अध्यक्ष तथा जिल्ला पार्टी वडा कमिटीका इन्चार्जज्यू आदरणीय दाई विकासमान श्रेष्ठज्यू, आजको यस नेपाल कम्युनिस्ट पार्टी एमाले टोल कमिटी गठन तथा नेकपा एमालेका आजको आकर्षित व्यक्ति, ड्यासमा रहनुभएका यस वडा कमिटीका अध्यक्ष तथा आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिराख्नुभएका यस कमिटीका अध्यक्ष आदरणीय श्री रामकृष्ण महर्जज्यू, त्यस्तै ड्यासमा रहनुभएका आजको आकर्षित व्यक्ति, आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका यस ललितपुर इन्चार्ज तथा पोलिट ब्युरो सदस्य नेकपा एमालेको आदरणीय दिदी सुशीला नेपालज्यू, त्यस्तै ड्यासमा रहनुभएका हाम्रो नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व जिल्ला पार्टी अध्यक्ष आदरणीय कमरेड श्री हरिकृष्ण व्यञ्जनकारज्यू, त्यस्तै ललितपुर महानगर कमिटी संयोजक आदरणीय आस्था साकेज्यू, त्यस्तै ड्यासमा रहनुभएका विभिन्न वर्गमा रहनुभएका अतिथि कमरेडहरू र उपस्थित सम्पूर्ण यस वडामा रहनुभएका, विभिन्न कमिटीमा रहनुभएका, विभिन्न तह र तबकामा रहनुभएका आदरणीय मान्यज्यूहरूमा म शोभाश्रेयको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। ती संयोजकज्यूहरूले आफ्नो टोलमा बैठक बसेर आफ्नो नेकपा एमालेलाई विजय हासिल गराउनको लागि उहाँले अग्रिम भूमिका खेल्नुहुनेछ भन्ने हामी सिङ्गो नेकपा एमाले भूमिका खेल्दै हुनुहुन्छ नेकपा एमालेलाई जिताउनको लागि। त्यस्तै सदस्यमा हुनुहुन्छ शङ्कर रिजाल, सिर्जना लिम्बू, त्यस्तै सदस्यमा हुनुहुन्छ सरस्वती सिजापति गर्दछु, त्यस्तै सदस्यमा हुनुहुन्छ रोशनी थापा। रोशनी थापा अगाडि आइदिनु हुन सम्मान लिइदिनु हुन हार्दिक गर्दछु। यदि टोल कमिटीको उहाँले चाहिँ नेकपा एमालेलाई यस सिङ्गो ललितपुरलाई विजय हासिल गराउनको लागि उहाँको अग्रणी भूमिका खेल्नुहुनेछ भने हामी सिङ्गो नेकपा एमाले चाहिँ आशावादी रहेको छौँ। उहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अब त्यस्तै हुनुहुन्छ सचिवको रूपमा हुनुहुन्छ गोकुल रिजाल, त्यस्तै सदस्यमा हुनुहुन्छ शिव रिजाल,
मनु रिजाल यतिजना कमिटीहरूले चाहिँ सिङ्गो नेकपा एमालेलाई जिताउनको लागि उहाँको ठुलो धेरै धेरै शुभकामना दिई स्वागत। शेखर प्रसाद श्रेष्ठ मोहनमान श्रेष्ठ मोहनमान महर्जन मोहनमान सिंह त्यस्तै श्रेष्ठ श्याम सुन्दर श्रेष्ठ हार्दिक अनुरोध गर्दछु। ताली पकाइदिनुन सम्पूर्ण उपस्थितलाई पनि हार्दिक अनुरोध गर्दछु। सानो अगाडि राम खड्का अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शान्ति श्रेष्ठले अगाडि आइ सम्मान लिइदिनुन हार्दिक अनुरोध गर्दछु। रिना महर्जन लिइदिनुन हार्दिक अनुरोध गर्छु। उहाँहरू जम्मा 13 जनाको कमिटी उहाँहरू आफ्नो भूमिका खेल्नुहुनेछ भने सुरु हामी नेकपा एमाले आशावादी रहेको छौँ। उहाँलाई फेरि पनि मुरी शुभकामना दिन चाहन्छु। निमुराज भण्डारी सदस्य हुनुहुन्छ। जानकी दीक्षित अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। रामराज भण्डारी अगाडि आइ सम्मान लिइदिन हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र गिरी अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। मन्जु साक्यले अगाडि आइदिनु हार्दिक अनुरोध। केशवचन्द्र बस्नेत फजल साई अगाडि आइदिनु हार्दिक अनुरोध। निलेन्द्र धर बजाचार्य सम्मान लिइदिन हार्दिक अनुरोध गर्दछु। कमिटीको अर्को सदस्य हुनुहुन्छ बालु राणालाई अगाडि आइ सम्मान लिइदिनु। उहाँहरू सिङ्गो टिमलाई मुरी शुभकामना दिन चाहन्छु। अब अर्को कमिटीलाई सम्मान लिइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्यमा हुनुहुन्छ बाबु काजी महर्जन अगाडि आइ सम्मान लिइदिनु हार्दिक अनुरोध गर्दछु। सुनिता श्रेष्ठ आर्सिया महर्जन भूषण शिल्पकार पार्वती पौडेल श्रेष्ठ अगाडि आइ सम्मान लिइदिन हार्दिक अनुरोध गर्छु। सुरेश दानी अगाडि आइ सम्मान लिइदिन हार्दिक अनुरोध गर्छु। उहाँहरू खेल्नुहुनेछ भन्ने आशावादी रहँदै उहाँहरूलाई। अब अर्को टोल कमिटी हुनुहुन्छ हरितपार टोल कमिटी। उहाँ हुनुहुन्छ संयोजकमा निलु महर्जन। पानी बगाइदिनु हार्दिक अनुरोध गर्दछु। प्रकाश कार्की सदस्य हुनुहुन्छ कृष्ण कपाल नारायण महर्जन मधुसूदन श्रेष्ठ सुमित्रा महर्जन सरिता कार्की मंगलमाया महर्जन रीता महर्जन उषा श्रेष्ठ रीना खड्का पार्वती ढकाल क्रमशः आइदिनु हार्दिक अनुरोध गर्दछु। किनभने समय सुस्मिता पौडेल जितेन्द्र साक्य शोभा साक्य सीता थापा
र त्यसपछि हामी हाम्रो चुनाव प्रचार कार्यालयको चाहिँ अफिस उद्घाटन गर्नेछौँ र त्यस आजको यस कार्यक्रमको सभापतित्व गर्नुभएका आदरणीय कमरेड ललितपुर जिल्ला कमिटीका इन्चार्ज कमरेड सह इन्चार्ज कमरेड नेकपा एमालेका केन्द्रीय सदस्य प्रदेश कमिटीका कमरेडहरू ड्यासमा उपस्थित हुनुभएका तमाम कमरेडहरू मेरो अगाडि दर्शक दीर्घामा बसेर यो कार्यक्रमको शोभा बढाइदिनु भएका सम्पूर्ण कमरेडहरूमा मेरो हार्दिक अभिवादन। उत्तर भएको नेपाल बारमा अहिले हामीले 150 हाराहारीमा 150 को अन्तरमा हो भनेदेखि ललितपुर जिल्ला भरिमा चाहिँ मतलब अहिले 5 नम्बर वडाको सक्रियता तपाईहरुको सहभागितामा भइरहेको छ। आज गएको चुनावमा पनि तपाईहरुको सक्रिय सहभागिताले 5 नम्बर वडाको कार्यालयमा हाम्रा तमाम 5 जना साथीहरूले विजय हासिल गर्नु भएको छ। यो अवसर अब आउने चुनावमा पनि यहाँहरूले त्यसै गरेर दिनुहुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। सबैजनाले विजय गर्नेछन्, त्यसै गरेर महानगरपालिका हाम्रो कब्जामा हुनेछ। आज गठबन्धनको रूपमा एमालेको विरुद्धमा आगामी निर्वाचनमा नेकपा एमालेको जित सुनिश्चित छ। सुनिश्चित छ, कसैले नेकपा एमालेलाई फेक्न सक्दैन। साथ भन्छौँ हाम्रो जित सुनिश्चित छ, हामी जित्छौँ। त्यसो भएको हुनाले आज हामी यो चाहिँ मतलब हामी वास्तवमै भन्यो भने यहाँ मात्रै होइन, ललितपुरमा मात्रै होइन, नेपाल अधिराज्यभरि यसपालि सूर्य चिन्ह फरफराउनेछ, नेकपा एमालेको चिन्ह फरफराउनेछ। यो कडा जवाफ हामी नेकपा एमालेको सच्चा कार्यकर्ता हौँ भने, हामीले छातीमा हात राखेर भन्ने हो भने हामीले चाहिँ नेकपा एमालेलाई विजय गराउन आजकै मितिबाट अहिलेबाट लाग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। बुझ्नुभयो? त्यसो हुनाले साथीहरूलाई अहिले मैले हार्दिक अनुरोध गरेँ, म पनि तपाईहरु जस्तै हो। आगामी निर्वाचनमा अत्यधिक बहुमतले जिताउँछौ नि, जिताउँछौ हैन? अब म अर्को कुरो, हामीहरूले आज 30 गतेको अन्तिम सन्ध्यामा छौँ र ललितपुर महानगरपालिका वडा नम्बर 5 मा हामीले आजसम्म गरेका कुराको जाँचको रिजल्ट पनि छ। हामीले यो वडाले हामीलाई जिम्मा दिइसकेपछि हामीले यो वडालाई कहाँ पुर्यायौँ, के गर्यौँ भन्ने कुरा छ भने हामी सक्षम भएर पास भएको खण्डमा हाम्रो लाइसेन्स लिनु हुनेछ र लाइसेन्स मात्र होइन, जनतामा म कमरेड पुष्पम ढुङ्गालाई मुडी धन्यवाद दिँदै अब म तपाईहरुको साथ नेकपा एमालेका केन्द्रीय सदस्य एवं ललित यो टोल गठन र कार्यालय भवन उद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका पूर्व सदस्य तथा ललितपुर जिल्लाका इन्चार्ज कमरेड सुशीला नेपालज्यू, त्यस्तै प्रदेश कमिटीका सदस्य कमरेडहरू, महानगर कमिटीका अध्यक्ष कमरेड, जिल्ला कमिटीका सदस्य कमरेडहरू, पार्टीको विभिन्न तहतर्फबाट रहनुभएका सम्पूर्ण कमरेडहरू र आज ऐतिहासिक रूपमा तपाईँहरू विभिन्न पात्र अन्तर्गत विभिन्न टोल कमिटीमा निर्वाचित हुनुभएका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू र कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरूमा म पार्टी नेकपा एमालेको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। 10-15 जना हुनुहुन्छ भने एकजनाले 5 वटा घर अथवा 10 वटा घर तपाईँको जिम्मामा पर्यो। अब 44 दिन बाँकी छ। 44 दिनमा तपाईँले त्यो 10 वटा घर जानको लागि त केही गाह्रो छैन। 5 नम्बर वडालाई अत्यधिक मतले नेकपा एमालेको पक्षमा विजय गराउने अहिले पनिका टोल कमिटीहरूको प्रमुख दायित्व हुनेछ। कमरेडहरू, जनताहरू, यो ललितपुर अन्तर्गत यो 5 नम्बर वडामा बसोबास गर्ने जनताहरूको अनुहारमा परिवर्तन आउन
जरुरी छ। अनुहारमा परिवर्तन आउने भनेको बिजनेसका कुराहरू, औषधि खेतीका कुराहरू योजना ल्यायो भने यहाँका जनताहरू खुसी हुनेछन्। 20 गते हामी चुनावमा जानेछौँ र हामी नेकपा एमालेलाई सबैलाई अत्यधिक बहुमतले विजय गराउनेछौँ र आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो गाउँ आफै बनाउनेछौँ। सबैजना बेरोजगारी हुनेछ भन्ने जुन हौसला लिएर जानुभयो, त्यसको लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 को सम्पूर्ण जनता र सम्पूर्ण कार्यकर्ताको तर्फबाट मुडी धन्यवाद दिन चाहन्छु र यसको साथै उहाँलाई ताली बजाएर मुडी धन्यवाद दिन अनुरोध गर्छु। धन्यवाद। अब यसै गरी लागि तपाईँले आफ्नो अमूल्य समय यतिका दिएर बस्नु भएको छ। अब अलिकता बस्नुहुन म विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रमका सभापति एवं नेकपा एमाले वडा नम्बर 5 का कमान्डर, यस वडाका कमिटीहरू के कमेट रामकृष्ण महर्जनजीलाई आफ्नो सामग्री भनाइराख्नु हार्दिक अनुरोध गर्छु। धन्यवाद। धन्यवाद विकास कमरेडज्यू। आज ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र रहेका विभिन्न टोलहरूमा नेकपा एमाले टोल कमिटी गठन तथा नेकपा एमाले 5 नम्बर वडा कमिटी उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य एवं पोलिट ब्युरो सदस्य तथा जिल्ला इन्चार्ज कमरेड सुशीला नेपालज्यू, केन्द्रीय सदस्य तथा जिल्ला सह इन्चार्ज कमरेड हरिकृष्ण व्यञ्जनकारज्यू, प्रदेश कमिटीका विभिन्न तबकामा रहनुभएका नेताज्यूहरू, एमालेको मूल एजेन्डा भनेकै समृद्ध नेपाल, सुखी नेपाली हो र यो मूल नारालाई सफल पार्न अन्तिममा आफ्नो व्यस्त मित्रहरू, बुद्धिजीवीहरू, पत्रकार मित्रहरू लगायत आजको कार्यक्रमको लागि स्थान उपलब्ध गराउनु हुने मानसिक पार्टी भेडे परिवार सबैलाई नेकपा एमाले 5 नम्बर वडा कमिटीको तर्फबाट हृदयदेखि मुरी धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समाप्त भएको, आजको पहिलो सेसनको कार्यक्रम समाप्त भएको अवगत गराउँदछु र हामी उहाँलाई टिका तथा खाजालाई लिनु हुनमा हार्दिक अनुरोध गर्दछु। भिना केसी, शोभा साके, त्यस्तै दसिकारी टोल कमिटीबाट हाम्रो सदस्यमा गौरी केसी टोल कमिटीहरू गठन पनि गर्नेछौँ र अब हाम्रो यहाँबाट सम्पूर्ण हाम्रो वडावासीहरू, हाम्रा समुचित, हाम्रा कमरेड सम्पूर्ण साथीहरू समन्वय गरी जिंदाबाद नेकपा एमाले, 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 जिंदाबाद। आगामी चुनावमा जित्तौं, आगामी चुनावमा जित्तौं नेकपा एमाले, जिंदाबाद नेकपा एमाले, जिंदाबाद जिंदाबाद नेकपा एमाले, जिंदाबाद सुर्रेमा नेकपा एमाले, सुर्रेमा भोट केमा, सुर्रेमा नेकपा एमाले, जिंदाबाद नेकपा एमाले, जिंदाबाद भोट केमा, सुर्रेमा सुर्रेमा नेकपा एमाले, जिंदाबाद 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 भोट केमा, भोट केमा नेकपा एमाले, जिंदाबाद आयो
हामी नेकपा एमाले आज नेकपा एमाले वडा नम्बर 5 को चुनाव समिति वडा नम्बर 5 पार्टी कार्यालयको रिबन काटेर उद्घाटन गरिदिनु हुन नेकपा एमाले पोलिस लोकसङ्घले अतिथि कमरेडको सम्पूर्ण कमरेडमा अभिवादन। सर्वप्रथम 5 नम्बर वडा कार्यालयलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। पार्टी कार्यालय उद्घाटन गर्नुभएकोमा हामीले 5 नम्बर वडा जितिसकेका छौँ। ताली बजाइदिनु होला। यो जितको खुसियाली हो। 5 नम्बर वडा नेकपा एमाले कब्जा गरिसकेको छ। अब कुनै पनि गठबन्धनले नचिताउँदा हुन्छ 5 नम्बर वडालाई। 5 नम्बर वडामा 7 छाप एमाले 7 छाप सुने त्यो 7 हामीले जित सुनिश्चित गरिसक्यौँ। त्यसकारण यहाँको सम्पूर्ण आज नोटबन्दीका गर्नुभएका पदाधिकारी लगायत कमिटी र पार्टीवालालाई उद्घाटन कार्यक्रमलाई म धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। यो कार्यालयले यो 5 नम्बर वडा कब्जा गर्नको लागि कोसिस साबित हुनेछ। धेरै धेरै धन्यवाद दिँदै यो कार्यालयले जनसमुदायलाई सेवा गर्नको लागि पनि यहाँहरूले यो कार्यालयलाई उपयुक्त ढङ्गले प्रयोग गर्नुहुने। पार्टी कार्यालयमा बाटो नहुने कुराहरूमा यो वडा कार्यालयमा आएर आफ्नो दुःख सुखका कुरादेखि लिएर पार्टीमा सम्पर्क विस्तार गर्न पार्टी सदस्य सम्पूर्ण कामसँग सरोकार भएका केही कार्यालयमा आएर सम्पर्क गर्नुहुन पनि म हार्दिक आग्रह गर्दै यो पार्टी कार्यालय उद्घाटनको लागि वडा कार्यालय फेरि पनि एकचोटि धेरै धेरै बधाई तथा शुभकामना भन्दै नेकपा एमाले जिन्दाबाद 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 भोट दिमा सुनेमा सुनेमा। हामी व्यवस्था गरेको हामी कुरा खाएर गरिदिउन पार्टीको अनुरोध छु। कोही पनि नछुटौँ। अब हामी मानसिक पार्टी खेल्नमा जानेछौँ र सम्पूर्ण कमरेडहरूलाई मानसिक पार्टी खेल्नमा चियापान दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। र साथै तपाईँहरूले दिनुभएको धन्यवाद। मानसिक पार्टी खेल्नमा